हामीलाई एउटा के छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ भन्नु पर्यो प्रधान न्यायाधीशले सहजीकरण गर्दै तिमी छोड। यति पनि नभनिदिएपछि त ऊ त अहिले त इम्प्रेसन के छ भनेदेखि चाहिँ प्रधान न्यायाधीशलाई गठबन्धनबाट ढाडस पो दिइरहेछ कि क्या हो भन्ने किसिमको इम्प्रेसन गइरहेको कारणले गर्दा अफिसै खडा गरेर हामीले ठाउँ दिन सक्छौँ। यहाँहरूले भोलि इम्पिचमेन्टलाई अगाडि बढाउनु भयो भने अफिस खडा गरेर मान्छे राखेर घर घरमा चाहिँ क्लाइन्टको घर घरमा मान्छे पठाएर बार्गेन गरेर यो पार्टीले यति पैसा दिएको छ तैँले कति दिन्छस्, यसरी न्याय खरिद बिक्री भएको छ, यो कुरो चाहिँ हेरेर बस्ने भने यहाँ कुरो कसैलाई पनि सुहाउने स्थिति छैन। यदि दीपक कुमार कार्की र आनन्द मोहनले तिम्रो बेन्चमा हामी बस्दैनौँ भनेर उहाँले चाहिँ बाहेक नगरिदिएको भए उहाँले रिटेक हायर गर्नुहुन्थ्यो। त्यसले गर्दा त्यो भ्रम यदि हजुरहरूको मनमा परेको छ भने त्यो हटाइदिनु पर्यो। उहाँ चाहिँ र सधैँभरि अब ठ्याक्कै शब्दमा भन्दा अहिलेको विपक्षी दलकै अर्डरमा मात्रै बसिरहनु भएको छ। यो गुरुदेवलाई बारले सुप्रिम कोर्ट बार नेपाल बारले सुप्रिम कोर्ट बारले वरिष्ठ अधिवक्ता सबैले भन्छ अब पुग्यो है यो मान्छे ठिक छैन यसलाई हटाउनु पर्छ भनिसकेपछि संसदीय दलका नेता राजनीतिक दलका नेताहरूले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। कानुन व्यवसायलाई यो लाग्छ र यसमा चाहिँ आँखा चिम्लेर बस्दाखेरि चाहिँ हामीलाई चित्त दुख्छ है। यो चाहिँ मैले पूर्व प्रधान न्यायाधीशज्यूलाई मैले विनम्र अनुरोध पूर्व प्रधानमन्त्रीज्यूलाई मैले विनम्र अनुरोध गरेँ हामी कानुन व्यवसायहरूलाई चित्त दुख्छ। अब हरेक मुद्दामा हरेक देशमा कसैको प्रति औँला उठ्यो भने न्यायाधीशहरूले विदाउट एनी सेकेन्ड थट उसले राजीनामा गर्ने चलन छ। तर अब यो मान्छे त राजीनामै गर्दैन, तयारै छैन। अब भनेपछि उहाँ राजीनामा दिनुहुन्न, राजनीतिक दलहरू महाभियोग लगाउन चाहनुहुन्न, अनि यसलाई कन्टिन्यू गरेर राख्ने कसरी हामीलाई परेको समस्या हाम्रो आग्रह के हो भनेदेखि चाहिँ यसमा गठबन्धन अहिले मार्केटमा के छ भने अपोजिसन पार्टीको नेताले त आफ्नो किसिमले यसको कुरालाई इस्यु बनाएर बसेका छ, तर गठबन्धन दलको नेताहरूले पनि यसमा चाहिँ चासो नदिएर यो तपाईहरुको आन्तरिक मामला हो तपाईहरुले सल्भ गर्नुपर्छ भनेपछि चाहिँ यो चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छेको भन्ने चाहिँ महसुस भइरहेको हुनाले हामीलाई एउटा के छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ भन्नु पर्यो प्रधान न्यायाधीशले सहजीकरण गर्दै तिमी छोड। यति पनि नभनिदिएपछि त ऊ त अहिले त इम्प्रेसन के छ भनेदेखि चाहिँ प्रधान न्यायाधीशलाई गठबन्धनबाट ढाडस पो दिइरहेछ कि क्या हो भन्ने किसिमको इम्प्रेसन गइरहेको कारणले गर्दाखेरि तपाईहरु यसप्रति सचेत हुनुहोस् र उहाँलाई भन्नुहोस् तपाईको कारणले गर्दाखेरि सारा न्यायपालिका ठप्प छ, अवरुद्ध छ। तपाई अब बाहिर पछाडि गएर अब फर्केर गएर प्रधान न्यायाधीश भएर पनि काम गर्न सक्नुहुन्न, उहाँको जजमेन्ट एक्सेप्टेबल हुँदैन, उहाँको बेन्चमा अरू न्यायाधीशले सेयर गर्नुहुन्न, उहाँले बोलाएको न्याय परिषदका अरू सदस्य मन्त्रीहरूले निर्णय लिनुहुन्न, उहाँ गएको संवैधानिक परिषदमा निर्णय लिनलाई प्रधानमन्त्री तयार हुनुहुन्न, उहाँ बसेको न्याय सेवा आयोगमा एटर्नी जनरलले चाहिँ सही गर्न तयार हुनुहुन्न भने तपाईँ किन भनिरहेको? तपाईँ जानुहोस्, नभएदेखि हामीले चाहिँ केही न केही उपाय गरेर तपाईँलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ भन्ने एउटा मेसेज त जानु पर्यो। हामीले एक्सपेक्ट गरेको त्यो न्यायलाई त भ्रष्टाचारीको न्याय के होस् त्यसले राजीनामा दिनुपर्छ भनेर कहीँ अहिले संसारमा यसको भाषा नै आउँछ। यस्तो अवस्थामा अहिले बारले चाहिँ यो सवाल उठाइरहेको छ। त्यसैले चाहिँ अहिले चाहिँ
माननीय यो माधव कुमार नेपाल जो हुनुहुन्छ वास्तवमा चाहिँ हजुरहरूलाई एकदम थाहा छ। फेरि अहिले एउटा गलत मेसेज के दिन खोजिएको छ भन्दाखेरि 5 जनै न्यायाधीशहरूको बारेमा विवाद होइन। अहिले जुन परमादेश जारी हो त्यसको बारेमा यहाँ छलफल होइन, त्यो बारेमा छलफल भएकै होइन, त्यो कोर्टमा पनि उठिएको छ। तर त्यस्तो होइन। अहिलेको सवाल के हो भने अफिसै खडा गरेर हामीले ठाउँ दिन सक्छौँ। यहाँहरूले भोलि इम्पिचमेन्टलाई अगाडि बढाउनु भयो भने अफिस खडा गरेर मान्छे राखेर घर घरमा चाहिँ क्लाइन्टको घर घरमा मान्छे पठाएर बार्गेन गरेर यो पार्टीले यति पैसा दिएको छ तैँले कति दिन्छस्, यसरी न्याय खरिद बिक्री भएको छ। यो कुरो चाहिँ हेरेर बस्ने भने यहाँ कुरो कसैलाई पनि सुहाउने स्थिति छैन। त्यसो भए हुनाले बारले यसपालि चाहिँ जो टोकेर चाहिँ आन्दोलन सुरु गरेको छ त्यो हाम्रो आन्दोलन चाहिँ वास्तवमा चाहिँ भ्रष्टाचारको विरुद्धमा, बिचौलियाको विरुद्धमा, सिस्टमको विरुद्धमा। वास्तवमा यसले चाहिँ सिस्टमलाई पनि असफल बनाउने, संविधानलाई असफल बनाउने, मुलुकै असफल हुने स्थितिमा चाहिँ पुर्याउन सक्दछ। त्यसैले यहाँको ध्यान आकर्षण गर्नको लागि हामी आएको छौँ। यहाँहरूको चाहिँ वास्तवमा हाम्रो त्यो 17 बुँदा जो छ हरेक कुरो इम्पिचमेन्टको लागि त्यहाँ पर्याप्त आधार छ। यहाँहरूले भोलि प्रमाणहरू माग्नुभयो भने हामी दिन तयार छौँ, मुद्दाको नाम दिन तयार छौँ। त्यसो भए हुनाले यहाँहरूको ध्यान आकर्षण गर्न हामी आएको छौँ। अब त्यो एउटा चाहिँ के भने खालि राजीनामाले मात्रै पनि हुने स्थिति छैन है। भोलि सम्पत्तिको स्रोतको पनि खोजबिन गर्नुपर्ने अवस्था छ। त्यसतर्फ पनि यहाँको ध्यान जाओस् भन्ने हाम्रो अनुरोध। मेरो तर्फको पक्षमा हुँदै हुनुहुन्न। यो चाहिँ र पहिलो पुनर्स्थापना चाहिँ र हाम्रै प्रयासबाट भएको हो। सेकेन्ड प्रयास त चाहिँ हामीले वकिलले मात्रै गरेर पनि हुँदैन थियो। यदि दीपक कुमार कार्की र आनन्द मोहनले तिम्रो बेन्चमा हामी बस्दैनौँ भनेर उहाँले चाहिँ बाहेक नगरिदिएको भए उहाँले रिटेक खारेज गर्नुहुन्थ्यो। त्यसले गर्दा त्यो भ्रम यदि हजुरहरूको मनमा परेको छ भने त्यो हटाइदिनु पर्यो। उहाँ चाहिँ र सधैँभरि अब ठ्याक्कै शब्दमा भन्दा अहिलेको विपक्षी दलकै अर्डरमा मात्रै बसिरहनु भएको छ। त्यो कुरा चाहिँ हजुरले मान्नु पर्यो। र त्यसपछि हामीले चाहिँ अहिले भ्रष्टाचार गर्नुभयो। उहाँले हामीले भन्यो नि, अहिले रमनजीले भन्नुभयो नि अफिस खडा गरेको छ। हामीलाई त थाहा छैन। हामीलाई त क्लाइन्टले गरेर आएर भन्छ नि मलाई यति करोड माग्यो, उसले यति करोड माग्यो। हामीलाई त भन्छ नि क्लाइन्टले। हामी मुद्दाको खरिद बिक्री गर्ने प्रधान न्यायाधीश पनि राखेर बस्नुहुन्छ भने यो न्यायालय त स्वतन्त्र हो नि त, संविधान त हो नि। र उहाँले एउटा कुरा चाहिँ प्रश्न उठाइरहनु भएको छ। त्यो कुरा चाहिँ र हजुर चाहिँ लो ब्याकग्राउन्डको पनि भएको हुनाले राजीनामा चाहिँ म चाहिँ संविधान बमोजिमको नियुक्ति भएको, म संविधान बमोजिममै हट्छु भनेको छ भन्नुभएको छ। उहाँको राजीनामा 3 किसिमबाट हुन्छ। एउटा मृत्यु भएमा, एउटा राजीनामा दिएमा, एउटा महाभियोग पास भएमा। राजीनामा भन्ने शब्द त छ नि। राजीनामा भने अहिले चाहिँ हजुरलाई त थाहा छ नि, वकिलहरू चाहिँ एउटै सिक्काका 2टा पाटा भन्छन् नि। त एउटा पाटाले भ्रष्टाचार गर्यो भने अर्को पाटाले कुरा उठाउँदाखेरि संवैधानिक भएन र भने यो अरू चाहिँ सडकमा बसेर मान्छेले चाहिँ भ्रष्टाचार गर्यो भनेर उठाएको हो र कुरा भने यो त बारले उठाएको हो नि। त्यस कारणले संविधान बमोजिमको राजीनामा दिनुपर्छ भन्ने हो। हामीलाई फेरि चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ राजीनामा दिनुपर्छ भने हामीले किन कुरा उठाउने भन्दाखेरि स्वतन्त्र हुनुपर्छ, खरिद बिक्री हुँदैन, न्याय पाउनुपर्छ जनताले भन्ने आवाज त हो नि हाम्रो। नत्र चोलेन्द्र शमशेरसँग हामीले किन विरोध गर्नुपर्ने। त्यस्तो अवस्था भइसकेपछि पनि हजुरहरूको राजनीति दलका चाहिँ र नेताहरूले यस्तो बखातानी हेरिदिनु भएन। भ्रष्टाचार राख्ने कुरामा अदालत चाहिँ र भ्रष्टाचारैको अखाडा बनोस् भनेर पनि हेरिदिनु भयो भने त हजुरहरूलाई चाहिँ नेता मानेर जनताले चाहिँ आहा भन्नुपर्नेको अवस्था किन आएर भ्रष्टाचारको रूपमा त हटाइदिनु पर्यो नि। हजुरहरूको 5 दलका चाहिँ नेताहरू बस्नु पर्यो। अस्ति हामीले प्रधानमन्त्रीलाई नि भेट्यौँ। उहाँले पनि म चाहिँ 5 दलको मिटिङ राख्छु, केही दिनमै तपाईँले समाचार सुन्न पाउनुहुन्छ भन्नुभएको छ। 2 दिन त भइसक्यो। हजुरहरूको मिटिङ बस्नुहोस्, मिटिङ बसेर अरू त केही गर्नु पर्दैन, उहाँलाई चाहिँ राजीनामा दिएर जानुहोस्, होइन भने हामीले चाहिँ एक्सन लिनुपर्ने अवस्था आउँछ भनिदिनु भने त जानु पर्यो नि। र फेरि उहाँ चाहिँ प्रधान न्यायाधीश कस्तो प्रधान न्यायाधीश भने नि 18 जना न्यायाधीशहरू बस्छन्, उहाँनिरको चाहिँ फुल कोर्ट बस्छ। फुल कोर्ट त प्रधान न्यायाधीशसहित बस्नुपर्ने नि। फुल कोर्ट 18 जना बस्छन्, 18 जनाले यसो गर्नु पर्यो। गोला पर्दा 15 गतेदेखि लागू गर्ने भन्नुहुन्छ, उहाँ त्यसमा सही गर्नुहुन्छ। अब प्रधान न्यायाधीशले गोला तान्न नपाउने भनेर उहाँले लेख्नु भएको छ, त्यसमा सही गरिरहनु भएको छ। अब प्रधान न्यायाधीशसँग हामी चाहिँ बेन्चै म बस्दैनौँ भनेर उहाँले सही गरिरहनु भएको छ। अब उहाँसँग अरू न्यायाधीश पनि बेन्चमा पनि नबस्ने, अब उहाँले चाहिँ तोकेको कसले पनि नगर्ने, उहाँले गोला पनि तान्न नपाउने भनेको पनि सही गरिसक्यो। के का लागि प्रधान न्यायाधीश भने अब त्यस्तो अवस्था भइसकेपछि यो त अहिले बारले भन्दा पनि न्यायाधीशहरूकै पनि समस्या भइसक्यो।
त्यसले गर्दा स्वतन्त्र अदालत राख्ने कुरामा तपाईँहरूको चाहिँ ठोस पहल हुनुपर्छ। त्यो कुरा हामीले पनि समाचार सुन्न पाउनुपर्छ। होइन भनेदेखि हामीले पनि भन्छौँ भ्रष्टाचारमा चाहिँ कहीँ चाहिँ सियरिङको चाहिँ नेताहरूलाई पनि रहेछ कि भन्ने कुरा त हामीले सोच्नुपर्ने अवस्थामा आयो नि त। त्यसले गर्दा स्वतन्त्र राख्ने कुरामा तपाईँको चाहिँ र अहिलेको कमरेडको चाहिँ ठुलो योगदान हुन्छ। 5 दलको कुरामा राखेर उहाँहरूले तपाईँलाई अरू कुरा नि भन्छ, तपाईँलाई न्यायाधीशले मानिरहेका छैनन्, तपाईँको बेन्चमा उहाँहरू गठन गर्न नबस्ने भनिसक्नुभयो, तपाईँले पेशी तोक्न नपाउने भनिसक्यो, तपाईँको बेन्चमा उहाँहरू बसेपछि उहाँलाई चाहिँ बिक्री गरेको भनी ठानिसक्नुभयो। तपाईँ यस्तो अवस्था किन बस्नुहुन्छ? यो तपाईँ चाहिँ राजीनामा दिएर जानुहोस् भन्न त हजुरले सक्नुहुन्छ नि, त्यति त भन्नु पऱ्यो नि त। त्यति भनिदिनुहोस् भन्ने हाम्रो आग्रह। त्यो चाहिँ आग्रह केका लागि भन्दा स्वतन्त्र अदालत राख्नका लागि। अब यहाँहरूको कुराहरू सुन्यो, कतिपय नयाँ जानकारी पनि भयो। हुन त सार्वजनिक भइसकेका कुराहरूको सन्दर्भमा अब पक्कै पनि नेताहरू अपडेटेड होलान् भन्ने तपाईँहरूले ठान्नुहुन्छ। तर यसका बावजुद पनि प्रत्यक्षमै गएर सुनाउँ, जानकारी गराउँ, त्यो भयो भने चाहिँ जानकारी नभएको कुरा भन्ने ठाउँ रहँदैन भन्ने नै होला। र अर्को यसको निम्ति सबै पक्षको सक्रियता बढिदियोस्। किन समस्या देखियो, सङ्कट देखियो, समस्या देखिएको छ र सङ्कट देखिएको छ भने समाधान त निकाल्नु पर्यो। अब समाधान निकाल्ने कुराको सन्दर्भमा अवश्य पनि सरकारवालाहरूले पहल गर्नुपर्छ। तर यो सरकारवालाहरू त सिंह देशको सरकारको विषय हो। तपाईँहरू न्यायिक क्षेत्रको सरकारको विषय प्रत्यक्ष रूपमा जोडियो, राज्यको सरकारको विषय प्रत्यक्ष रूपमा देखियो कि राज्यको एउटा अङ्ग हो त्यो। अन्ततोगत्वा कहाँ जिम्मेवारी बुझ्छ कसो सरकारले के गर्दैछ भनेर जान्छ। सरकार भने घुमिफिरिकन कार्यपालिकाकै कुरा आउँछ। राज्यका 3 अङ्ग भने तापनि होइन, या 4थो अङ्ग भने तापनि अन्त घुमिफिरिकन कार्यपालिकाकै टाउकोमा पर्छ। देशमा यस्तो भइरहेछ, व्यथिति भइरहेछ, समस्या भइरहेछ, मान्छेले कुराहरू उठाइरहेका छन् भने त्यसलाई कसरी समाधान निकाल्ने त? समस्या छन् भने समाधान त निकाल्नु पर्यो। अब यसभित्र कार्यपालिका मात्र व्यवस्थापिकाको कुरा पनि जोडिएको छ। अब तपाईँहरूले सबै पार्टीहरूसँग पक्कै पनि भेटिनु भएको होला, सबै पार्टीका नेताहरूसँग, अब संसदीय दलका नेताहरूसँग भेटिनु भएको होला। तर तपाईँहरूले अब प्रस्तुत गर्दाखेरि खालि गठबन्धन दलका मात्रै गर्नुभयो, अलिक पुगेन त्यो। गठबन्धन दल मात्रै होइन कि संसदमा रहेका सबै दलहरू भनिदियो भने चाहिँ अलिक अरूले फेरि हामीले त वास्ता गरेनन् भने पनि गुनासो होला। प्रतिपक्षले झन् ज्यादा गुनासो गर्ने यस्ता कुरामा त प्रतिपक्षको वचनता ध्यान आकर्षण हुने गर्दछ। तपाईँले प्रतिपक्षलाई अलि अब मूल्यन गर्नुभयो कि भन्ने लागेको छ। तब न मान्छेलाई चित्त दुख्छ, चित्त दुख्ला पनि प्रतिपक्ष प्रतिपक्षलाई हामीले उहाँहरूसँग भेटेर भइसक्यो। सबभन्दा पहिला त अझ सभामुखपछि सभामुख राष्ट्रिय सभाको अध्यक्ष पछि एमाले कार्यालयमै गएर हामी संसद दल कार्यक्रम गरिसकेका छौँ। र हामीले पनि 5 दलको गठबन्धनभित्र, सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा होमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अब अरू पार्टीहरू पनि पार्टी निर्माणमा लागेका छन्, उनीहरूको पनि आफ्नै व्यस्तताको पक्ष छ। तर अब त्यो व्यस्तताले गर्दाखेरि यो समस्या त लामो समयसम्म गइरहँदाखेरि देशकै पनि अब इज्जत प्रतिष्ठासँग जोडिएको हुन्छ र यसलाई हल गर्नुपर्ने आवश्यकता पर्छ। अब त्यस हुनाले चाहिँ यसलाई हल गर्नका लागि कसै न कसैले तपाईँहरूले आफ्नो तर्फबाट पहल त गर्नुभएकै हो होइन। अब राजनीतिक क्षेत्रबाट पनि या कार्यपालिकाको क्षेत्रबाट पनि पहल गर्नुपर्ने हुन्छ। फेरि हामीले इन्डिभिजुअली पहल गरेर पनि केही हुँदैन। के आधारमा बनाउने, के आधारमा भेट्न जाने, मलाई भन्नुभयो म कहाँ जाने, निवासमा जाने कि अफिसमा जाने कि बोलाउने कि के गर्ने कि भन्ने समस्या त हुन्छ। हेड अफ द गभर्मेन्ट हेड अफ द गभर्मेन्ट मोरल अथोरिटी एक्सर्साइज गर्नुपर्छ। हेड अफ द गभर्मेन्ट भन्ने कुरा चाहिँ आउँछ। सर हामी हेड अफ द गभर्मेन्टसँग पनि हामीले कुरा चाहिँ अब गर्छौँ। तपाईँहरूको कुरा सुनिसक्छौँ।
उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको छिटोभन्दा छिटो समाधान, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छन् र यसको एकदम ठुलो नराम्रो सन्देश गइरहेको छ। त्यसमा पनि अब तपाईँहरूले सुनाउनुभयो कि चाहिँ यसरी प्रहरीको त्यहाँ प्रवेश गरेर चाहिँ त्यसपछि तपाईँहरूलाई घाइते बनाउने घटनाहरू, यी सबै कुराहरू त्यो उचित होइन। र मैले त्यो कुरा पनि भन्ने गरेका थिएँ प्रहरीहरूलाई, यो प्रहरी हुने बित्तिकै अहङ्कारी हुनै पर्ने के छ र, अलिक व्यवहार राम्रो ढङ्गले गर न, डिल गर्ने तरिका सिकाऊ, लाठी चार्ज गरिहाल्ने, घाइते बनाइदिइहाल्ने, आफ्नो शब्द प्रयोग गरिहाल्नु पर्ने, त्यस्तो कुराहरू किन गर्छौ? त्यसलाई चाहिँ हल गर्ने र अलिक रोक्ने, तनावलाई अलिक कम गर्ने अनेक उपायहरू हुन्छ। उसलाई त्यो दुःखद कुरा हो तपाईँलाई चाहिँ त्यस्तो चाहिँ घाइते बनाउने कुराहरू, त्यसमा पनि म सरकारको जिम्मेवार निकाय या प्रधानमन्त्री तपाईँले पनि आग्रह गर्नुभएकै होला, तपाईँले पनि भन्नुभएकै छ होला, हामी पनि भन्नुहोला। भनिसकेपछि यो समस्यालाई हल गर्ने कुराको सन्दर्भमा अब हामी पनि छलफल गर्छौँ र यसलाई समाधान निकाल्नुपर्छ। समाधान निकाल्नको लागि सरकारवाला जो सिधै जोडिएका पक्षहरू छन् उनीहरूका कुराहरू, खास गरेर न्यायपालिकाभित्रको कुरा र सिङ्गो अब न्यायपालिकाको तबाल समेतको पक्ष, दुईवटा पक्ष छ। सर्वोच्च अदालतभित्रको चाहिँ त्यहाँ जोडिनु भएको पक्षहरू पनि छ जो हामी बस्दैनौँ बेचमा, तर कहिले हामी सुन्छौँ बस्छौँ भन्ने कुराहरूको सङ्ख्या बढ्यो, कहिले बस्दैनौँ भन्ने कुरा। मुद्दा बस्ने तर उहाँसँग नबस्ने, उहाँलाई मुद्दा पनि नदिने। यदि उहाँले मुद्दा लिनु खोज्नुभयो भने उहाँसँग अरू इजलासै बस्न सक्दैन। अहिले जेठलक त संवैधानिक इजलास जहाँबाट सुरु भयो केही नै नहुने, उहाँ प्रधान न्यायाधीश नभइकन बेन्च नबस्ने, उहाँले नछोड्ने भयो, उहाँ कायमी काम प्रधान न्यायाधीश भयो भने चल्न सक्ने भयो। कि त यो अवस्थामा अनेक ढङ्गका कुराहरू आउँदाखेरि मैले एउटा विषयमा त बोली पनि हालेँ, किन भन्दाखेरि कतै यो समस्या यो परमादेशबाट आएको कि परमादेश त के पनि भएको होइन। परमादेश के भएको हो भन्दाखेरि हामी गएर शनाखत गरेर सङ्ख्या पुग्यो है भनिसकेपछि पुग्यो पुगेन, तपाईँहरू त्यही आफ्नो ठाउँमा अर्थात् प्रतिनिधि सभाको उसबाट ठाउँबाट टुङ्गो लगाइदिनुहोस् भनिदिएको त हो। त्यसमा चाहिँ त्यहाँ परमादेश भनेको आदेश दिएर कसैलाई गरिदिएको हो कि भने हुँदै होइन। त्यस हुनाले त्यसलाई चाहिँ त्यो बारे अलिकति त्यो बारेको भ्रम जुन छ म प्रश्न पारिदिन्छु र मैले बोलेको पनि छु टिभीमा। अरू देशमा कन्भेन्सनबाट प्रधानमन्त्री नियुक्त हुन्छ, संविधानमा लेखिँदैन। अब हामीले संविधानमा प्रत्येक उपधारा अन्तर्गत कसरी नियुक्ति हुन्छ भन्ने लेखेपछि कन्स्टिट्युसनल प्रोभिजन हुन्छ। त्यो भइसकेपछि हामीले पहिले प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो, राष्ट्राध्यक्ष नियुक्ति गरेपछि मात्रै अनि हाउसमा गएर बहुमत सिद्ध गर्ने। अब संविधान बमोजिम बहुमत सदस्यलाई यो मान्छेलाई प्रधानमन्त्री बनाइपाउँ भन्ने अधिकार त छ, संविधानले दियो। त्यस्तै प्रधानमन्त्रीको क्यान्डिडेटले मलाई नियुक्ति गरिपाउँ बहुमत यस साथ छ भनेर त्यस्तो गरे। अब राष्ट्राध्यक्षले त्यो संविधान प्रयोग गरिदिएन, उल्लङ्घन भयो भने जाने काम। पार्लियामेन्टमा त मुद्दा लाग्दैन, संविधानले दिए अधिकार त्यो। अनि यहाँहरू 146 सर्वोच्च पुग्यो। उहाँ मात्रै गएन कि सर्वोच्च गयो भने हामी त्यहाँ गएको थियौँ। अब त्यो भएपछि उल्लङ्घन भएको देखि, त्यस कारणले ल मैले भने आदेश कसरी गर्छ अदालत भने सामान्य प्रधान के अरे राष्ट्रपतिज्यूलाई हामीले विपक्षी बनाउँदैनौँ एउटा पदको मर्यादा कारण, तर सचिवालयलाई आदेश हुन्छ सम्मान्यज्यूको ध्यान आकर्षण यति घन्टाभित्र गराउनु त भन्नु मिल्छ त। त्यो जुडिसियल टेक्निक हो, त्यो बमोजिम भएको हो। त्यस कारण हुनुपर्ने राष्ट्रपतिबाटै हुनुभयो हो। उसले नगरे हुनाले त्यहाँ गर्नुहोस् भनेर पठाएको। त्यहाँ छलफल पनि भएको थियो, अरूले अङ्क बताए, तपाईँहरूले सही समेतको नाम दिनुभयो भन्नेसम्म कुरा भइसकेपछि सही समेतको नाम
उचित हो कि होइन भन्ने कुराको टेस्ट भनेको त सभाको उसबाट हुन्छ, हजुर पार्लियामेन्टले गर्ने। Yes. सिधै पार्लियामेन्टमा चाहिँ त्यो पठाइदिएको भए नियुक्ति गरेर नियुक्ति नगरी पठाउनु मिल्दैन। त्यही त त्यो गरेर त्यो त आधारमा भयो नि त। जहिले पनि के हुन्छ भने म दलको नेता हुँ, मेरो समर्थन छ भने बित्तिकै पहिले नियुक्ति गरेछ, हो त। चुनाव लगत्तै सकिसके त्यसपछि विश्वासको मत लिने अनि हो कि होइन बहुमतले समर्थन गरेर त्यस्तो हुने हो। त्यसो त्यहाँ गर्नु भनेर पठाइन्छ। आफैले निर्णय छोडिदिए। तर त्यसो हुनाले हामी कहाँ अहिले यो व्यथितिहरू चाहिँ विभिन्न तहबाट हुने गरेका छन्। त्यो परमादेश त भोटको राजनीतिको लागि मात्रै हो, त्यो कानुनी संवैधानिक छैन त्यो। त्यसमा कुनै अर्थै छैन। छैन छैन। अदर किनभने अनर्थ निकाल्ने प्रवृत्ति छ, झुटो कुरा अलमल्लो मिल्छ क्या। त्यसो हुनाले अब त्यसको हामीले खण्डन पनि गरिरहेका छौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ। यसमा हामीलाई चाहिँ मलाई लाग्छ कुनै विवादको विषय नै छैन। त्यसो हुनाले यहाँहरूको चाहिँ मैले पत्र प्राप्त गरेँ। अब मैले यहाँ यस बारेमा हाम्रो पनि ध्यान आकर्षण ठिकै छ। र सबै ठाउँमा आएको छ। हस्।